बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने सरकारी निर्णयमा भ्रष्टाचार भएको कंग्रेसको आरोप, प्रतिपक्षीलाई पेलेर अघि बढ्ने निर्णय नसचिएसम्म सदनको अवरोध जारी। 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मुटुको चाल अनियन्त्रित हुँदै गएको, उपचारमा संलग्न चिकित्सकहरूको भनाई, थप दबावमूलक कार्यक्रम गर्ने चिकित्सक संघको चेतावनी। सरकारले करोडौं रुपियाँ खर्चेर बनाइएका बध पशुशाला पशु वधशालाहरू प्रयोगविहीन, सरकारवाला बीच समन्वय नहुँदा अलपत्र बनेको सरकारकै स्वीकारोक्ति। भूमध्य सागर हुँदै अवैध रूपमा युरोप प्रवेश गर्ने क्रममा गत वर्ष दैनिक 6 जना प्रवासीको ज्यान गएको राष्ट्रसङ्घको प्रतिवेदन। र ध्रुमस सुन्तली फाउन्डेसनद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा, लागत 3.5 वर्षमा भरतपुर महानगरलाई हस्तान्तरण गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र शर्मिला, समाचार अब विस्तारमा। बुढी गण्डकी जलविद्युत परियोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने सरकारी निर्णयमा भ्रष्टाचार भएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आरोप लगाएको छ। परियोजना निर्माणको जिम्मा गेजुवालाई दिने निर्णयलाई कंग्रेसले राष्ट्रहित विपरीत भएको ठहर समेत गरेको छ। ललितपुरको सानेपाईसेत पार्टी कार्यालयमा आज पत्रकार सम्मेलन गरी कंग्रेसले आयोजना स्वदेशी पुँजीमै बनाउनु पर्ने माग गरेको छ। व्हाइट बडीको गम्भीर ढंगले छानबिन र सरकारका अन्य गलत क्रियाकलापको विरोधका लागि आगामी सोमबार देशव्यापी खबरदारी सभा गर्न लागि वक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। सरकारसँग बहुमत छ, शासन बहुमतकै हुन्छ लोकतन्त्रमा, तर बहुमतको प्रयोग गरिरहँदै गर्दा विवेकलाई कुल्चिने कर्म गरियो भने स्वाभाविक छ प्रतिपक्षी दलले त्यसमा आवाज उठाउँछ, उठाउनु पर्छ। र डाक्टर गोविन्द केसी अनसनमा बसिरहनु भएको अवस्थामा अनसनप्रति संवेदनशील व्यवहार नगरेर, संवेदनहीन व्यवहार गरेर जे ढङ्गको प्रस्तुति भयो, हामीले माघ 21 गतेको प्रदर्शनमा यो विषयलाई उठाउनेछौँ। सरकारको बलजप्ती, सभामुखको विवादास्पद भूमिकाको परिणाममा जे विधेयक बन्यो त्यो बनिसकेपछि अहिलेसम्म पनि गम्भीर कुरा छ कि एकजना सत्याग्रही डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ र अहिलेसम्म सरकारले वार्ता गर्ने समिति बनाउने छलफल गर्ने माने यो देशमा चाहिँ उत्तर कोरियाबाट टपक्क टिपेर ल्याइएको कम्युनिस्ट सत्ता आएर बसिसकेको जस्तो मनोविज्ञान अनुभूति गर्नुपर्ने अवस्था चाहिँ डाक्टर केसीको सन्दर्भमा बनाइएको छ। डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्कालै पहल गर्न सरकार समक्ष अपिल गर्न चाहन्छु। यस्तै बाराकको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकतामा राख्नुपर्ने कंग्रेसले माग गरेको छ। 33 किलो सुनकाण्ड प्रदेश 5 मा प्रदेश सभा सचिवालयले 11 वटा गाडी खरिद गर्दा भएको भनिएको अनियमितताको बारे पनि गम्भीर ढंगले छानबिन हुनुपर्ने माग कंग्रेसको छ। यस्तै कंग्रेसले 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारसँग अपील गरेको छ। वर्तमान सरकारको कार्यशैली उत्तर कोरियाली अस कम्युनिस्ट सरकारको जस्तै देखिएको प्रवक्ता शर्माले आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेस पार्टीले व्हाइट बडीको प्रकरणमा भएको घोटालाको अध्ययन गरिने, खोजबिन गरिने, दोषी पत्ता लगाउने र दण्डित गरिने कर्मलाई हामीले नेपाली काङ्ग्रेस पार्टीले विधिवत माइनोरिटी सेन्ट्रल कमिटीको बैठकबाट अघिल्लो बैठकबाट गरिसकेको विवरण फेरि स्मरण गराउँदै माघ 21 गतेको प्रदर्शनमा यो मुद्दालाई घनीभूत ढङ्गले हामीले उठाउने कुरा म प्रस्ट्याउन चाहन्छु। त्यस्तै गरेर त्यो भ्रष्टाचारकै सन्दर्भमा बुढी गण्डकी बहुद्देश्य परियोजना छ, यो किन रहस्यमय ढङ्गले एकाएक रातारात अचानक कुन दिव्य ज्ञान प्राप्त भयो प्रधानमन्त्रीज्यूलाई र चिनको गेजुवा कम्पनीलाई सुम्पिनु? यसभित्र निश्चय नै केही न केही घोटाला छन्, यसभित्र निश्चय नै केही न केही तथ्य र सत्यहरू लुकेका छन्। त्यसैले यो विषयलाई पनि हामी चाहिँ उठाउने नै छौँ माघ 21 को प्रदर्शनमा। आफ्ना नेता गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल सङ्घ मार्फत ल्याउने सरकारी निर्णयको पार्टीलाई औपचारिक जानकारी नआएको प्रवक्ता शर्माले बताउनुभयो। प्रमुख प्रतिपक्षी दललाई पेलेरै अघि बढ्ने सरकार र सभामुखको निर्णय नसचिएसम्म सदनको अवरोध कायम राख्ने निर्णय नेपाली कंग्रेसले गरेको छ। भोलिका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकको अघिल्लो दिन आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कंग्रेसले यस्तो अडान राखेको हो। कंग्रेसले गत शुक्रबारको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रतिपक्षी दलका सांसदलाई कुनै मौका नदिई पेलेर संसदीय प्रक्रिया अघि बढाएको भन्दै विरोध स्वरूप भोलिको संसद बैठक अवरुद्ध गर्ने जनाएको छ। आफ्ना नेताहरू गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएको अस्पताल विघटन गर्न खोजेको भन्दै कंग्रेसले यसअघि लगातार संसद अवरुद्ध गर्दै आएको छ। हालै सरकारले अस्पतालबारे कंग्रेसको माग सम्बोधन गर्दै दुवै अस्पताललाई केन्द्र सरकार मातहत राख्ने निर्णय गरेको छ। तर चिकित्सा शिक्षा विधेयकमा डाक्टर गोविन्द केसीसँग भएको सम्झौताका कतिपय विषय उल्टाइएको भन्दै सरकारलाई विश्वास गर्ने आधार नभएको कंग्रेसको ठहर छ। यसै विषयमा हामीले कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडलाई टेलिफोन सम्पर्क गरी भोलिको संसद बैठक किन अवरोध गर्नु भएको भनी प्रश्न सोधेका छौँ।
विधेयकका बारेमा पूर्ववर्ती सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि पनि गोविन्द केसीसँग सहमति भएर अध्यादेश ल्याएको हो र अहिले ओलीजी प्रधानमन्त्री हुँदैखेरि पनि सरकार र गोविन्द केसीसँग सहमति भएरै चाहिने अगाडि बढ्या हो। सहमतिका प्रति सरकार प्रतिबद्ध रहनुपर्दछ र सहमति कारण गर्नुपर्दछ भन्ने हाम्रो धारणा हो। तर अब त्यो दुईटा हस्टलको बारेमा हामीले सरकारसँग मतभेद भइरहेको बेलामा हामीले सदन अवरोध गरेका बेलामा यसलाई चाहिने जबरजस्ती अगाडि बढाइयो र यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका बारेमा हामीले गम्भीर चाहिने छलफल र बहस गर्न पनि पाएनौँ। त्यसमा सहमति खोज्न सकिने थुप्रै ठाउँहरू थियो, सहमति जुटाउन पनि सकिएन। सरकार एकदमै चाहिँ तपाईँलाई निरङ्कुश शैलीमा पनि अगाडि बढ्यो, नम्बर एक। र नम्बर दुई, सभामुख भइसकेपछि साझा व्यक्तित्व हो। सभामुख हुनुभन्दा अगाडि कुनै पार्टीको नेता भए तापनि सभामुख भइसकेपछि पार्टीसँगको संलग्नता चाहिँ टुट्छ र सभामुख सबैको सम्मानित सभामुख हुने हो। तर पछिल्लो पटक चाहिँ यो प्रस्तावहरू अगाडि बढाउने क्रममा सभामुखले ज्यादै नै शक्ति प्रयोग गर्नुभयो, त्यहाँ मार्शलहरूको ठुलो संख्या उपस्थिति गराएर मार्शलहरूलाई अमर्यादित ढङ्गले चाहिँ अगाडि बढाउनु भयो र शक्ति प्रदर्शन गर्नुभयो। त्यो प्रक्रियाका बारेमा पनि हाम्रो चाहिने असहमति नै छ। त्यस कारणले यो सदनलाई जुन ढङ्गले चाहिने अब अगाडि बढाइयो त्यसमा पनि हाम्रो असहमति छ र यो विधेयकका बारेमा पनि जुन गम्भीर छलफल चाहिने सरकारले गर्नुपर्ने हो त्यो छलफलबाट चाहिने बस्नका लागि उहाँहरूले जबरजस्ती नै अगाडि बढाउनु भयो। त्यस कारणले हामीले चाहिने यो सदनको चाहिने गतिविधिलाई अझै पनि हामीले आफ्ना कुराहरू राख्ने र सरकारले आफ्ना गतिविधिहरूलाई करेक्सन गर्नका लागि दबाव सिर्जना गर्ने ठाउँमा चाहिँ हामी अझ उभिरहेछौँ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै 22 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उपचारमा संलग्न डाक्टर सुभाष आचार्यले डाक्टर केसीको स्वास्थ्य कमजोर बन्दै गएको र जुनसुकै बेला जे पनि हुन सक्ने बताउनुभयो। डाक्टर केसीलाई आइसियूमा राखेर उपचार गर्नुपर्ने भए पनि उहाँको हटका कारण सुसम्भव नभएको डाक्टर आचार्यले बताउनुभयो। उहाँको मुटुको चाल अनियन्त्रित हुने गरेका कारण अकल्पनीय घटना समेत हुन सक्ने डाक्टर आचार्य भनाइ छ। यसैबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले विगत 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग सरकारले अविलम्ब पूरा गर्नुपर्ने बताउनु भएको छ। डाक्टर केसीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिन शिक्षण अस्पताल पुगेकी कार्कीले डाक्टर केसीकै आन्दोलनका कारण चिकित्सा शिक्षामा धेरै सुधार आएकाले उहाँको मागलाई कुनै पार्टीको बिल्ला लगाउन नहुने बताउनुभयो। डाक्टर केसी एक सन्यासी रहेकाले उहाँको माग पूरा गर्दा कसैको हार नहुने उहाँले उल्लेख गर्नुभयो। यसैबीच डाक्टर केसीको पक्षमा रिले अनसन जारी राखेको नेपाल चिकित्सक संघले आन्दोलन सशक्त बनाउने भएको छ। अस्ति सोमबारदेखि रिले अनसन जारी राखेको संघले आन्दोलनलाई सशक्त बनाउन भोलि काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले पहल नगरेको भन्दै संघले आन्दोलन सशक्त बनाउने रणनीति तय गरेको संघका वरिष्ठ उपाध्यक्ष ढुण्डीराज पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मलेसियाको डब्लुआरपी कम्पनीले तलब नदिएको भन्दै हडतालमा उत्रिएका झण्डै 2000 नेपाली श्रमिक आजबाट काममा फर्किएका छन्। 3 महिनादेखि तलब नपाएपछि उनीहरू अस्ति सोमबारदेखि हडतालमा थिए। क्वालालम्पुर स्थित नेपाली दूतावास र मलेसियाको श्रम विभागका प्रतिनिधिको रोहभरमा कम्पनीले आउँदो फेब्रुअरी 28 भित्रमा जनवरीसम्मको न्यूनतम तलब र ओभरटाइम बापतको सबै पारिश्रमिक भुक्तानी गर्ने प्रतिबद्धता जनाएपछि नेपाली श्रमिक काममा फर्किएका हुन्। कम्पनीले नोभेम्बरसम्मको तलब सोमबार नै श्रमिक को खातामा हालिदिएको त्यहाँ कार्यरत खोटाङका ललित घलानले बताए। डिसेम्बरको तलब फेब्रुअरी 15 र जनवरीको तलब फेब्रुअरी 28 भुक्तानी गर्ने तथा त्यसपछि पनि निरन्तरता दिइरहने कम्पनीले जनाएको छ। पूर्व युवराज पारस शाहको स्वास्थ्य सुधारोन्मुख तथा स्थिर रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उहाँलाई अस्ति तेस्रो पटक हृदयघात भएपछि काठमाडौँको थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा भर्ना गरिएको थियो। पूर्व युवराज शाहको मुटुको एउटा धमनी बन्द भएपछि अस्ति नै कोलोनरी एन्जियोप्लास्टीबाट मुटुको भल्भ खोलिएको थियो। उहाँलाई सिसियुबाट क्याबिनमा सारिएको अस्पतालले जनाएको छ। शाहलाई यसअघि थाइल्यान्डमा हृदयघात भएपछि मुटुको धमनीमा स्टेन्ट हालिएको थियो। मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर यादव कुमार देव भट्ट र डाक्टर जेपी जयसवालको निगरानीमा शाहको उपचार भइरहेको छ। यसअघि 2072 सालमा नर्विकमै पूर्व युवराज पारसको मुटुको चाल नियन्त्रण गर्ने यन्त्र छातीमा प्रत्यारोपण गरिएको थियो। झापाको भद्रपुर विमानस्थलमा आजदेखि रात्रि उडान समेत सुरु भएको छ। विमानस्थलमा एरिया नेभिगेसन भनिने आरएनएभी प्रविधि जडान भएपछि अब रात्रि उडान र लो भिजिबिलिटीमा पनि उडान हुने भएको हो। बुद्ध
एयरको विमानले यस प्रविधि सहायताबाट आज साँझ जहाज उडान र अवतरण गरेको भद्रपुर विमानस्थल प्रमुख पूर्ण चुनालले बताउनुभयो। यसअघि विमानलाई 5,000 मिटरको भिजिबिलिटी आवश्यकता पर्ने गरेकोमा अब भने 22,000 मिटर भिजिबिलिटी भए पुग्ने उहाँको भनाइ छ। भक्तपुर विमानस्थलमा आरएनएवी प्रविधि र लाइट सिस्टम जडानमा नागरिक उड्डयन प्राधिकरणले 11 करोड खर्च गरेको जनाएको छ। रात्रिकालीन उडानको औपचारिक उद्घाटन भने प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि गर्ने कार्यक्रम छ। भद्रपुरसँगै रात्रि उडान हुने विमानस्थलको संख्या 6 पुगेको छ। एनआरएवी प्रविधि जडान भएपछि धनगढी नेपालगञ्ज भैरहवा सिमरा विराटनगरमा रात्रि तथा लो भिजिबिलिटीमा पनि उडान हुँदै आएको थियो। जनकपुरमा पनि सो प्रविधि जडान गर्ने कार्य भइरहेकाले केही महिनाभित्रै सञ्चालनमा ल्याउने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपालको लागि चिनिया राजदूत हौ एनसीसँगको भेटमा गृहमन्त्री थापाले नेपाली भूमिबाट कुनै किसिमका चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले नेपालको सुरक्षा निकायको भौतिक संरचना उपकरण र तालिममा चीनले गर्दै आएको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि त्यसको निरन्तरताको लागि आग्रह गर्नुभएको उहाँका प्रेस संयोजक किरण भट्टराईले जानकारी दिनुभयो। भेटमा राजदूत एनसीले चीन विरोधी गतिविधि नियन्त्रणका लागि नेपालले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। गृह मन्त्रालयमा भएको भेटमा नेपाल चीन सम्बन्ध आपसी सहकार्य र आगामी दिनमा सहयोगका विषयमा छलफल समेत भएको थियो। मुलुकको हितका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइएको छ। देशभर निर्माण भएका शहीद स्मारक उद्यान लगायत स्थलमा विभिन्न कार्यक्रमको आयोजना गरी तिनै तहका सरकार तथा विभिन्न सङ्घ संस्थाहरूले दिवस मनाएका छन्। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। दिवसका अवसरमा बिहान काठमाडौँको शान्ति वाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी निकालिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीगण, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा 1997 सालमा शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ एवं दशरथ चन्दले शहादत प्राप्त गरेको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। मुलुक र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा विक्रम सम्वत 2012 सालदेखि नै शहीद दिवस मनाउन थालिए पनि हालसम्म कति शहीद घोषणा गरिए भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। स्थानीय प्रशासनले माग पूरा गर्ने भएपछि कञ्चनपुरका युवा र विद्यार्थी संगठनले आह्वान गरेको आम हडतालको कार्यक्रम फिर्ता लिएका छन्। आज साँझ अबेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा 3 बुँदे सहमतिपछि आम हडतालको कार्यक्रम फिर्ता लिने सहमति भएको हो। जिल्ला प्रशासनमा भएको सर्वपक्षीय छलफलमा माग मशान्तभित्र अवैध संरचना भत्काउन सहरी विकास मन्त्रालय मार्फत नेपाल सरकारलाई आग्रह गर्ने, मन्त्रालयबाट आएको छानबिन टोलीलाई सघाउ पुर्याउने र अवैध लिज र भौतिक संरचना निर्माणमा संलग्न कारवाहीका लागि माग गर्ने सहमति भएको हो। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जमिनमा निर्माण भएका अवैध संरचना फत्काउन माग गर्दै युवा र विद्यार्थी संगठनले हिजोदेखि कञ्चनपुर बन्द आह्वान गरेका थिए। विराटनगर महानगरपालिकामा बस टर्मिनल निर्माण भएको 4 महिना बितिसक्दा पनि सञ्चालन कार्यविधि भने बन्न सकेको छैन। असोज महिनामा निर्माण सम्पन्न भएको टर्मिनलको 4 महिनापछि प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले आज उद्घाटन गर्नुभएको छ। महानगरले नगर विकास कोषको ऋण सहयोगमा 18 माइक्रोबस र 35 बस पार्किङ गर्ने स्थल, फुटपाथ, आकर्षक यात्रु प्रतीक्षालय, शौचालय सहितको 2 तल्ले प्रशासनिक भवन भएको बस टर्मिनल निर्माण गरेको छ। नगर विकास कोषको ऋण सहयोगमा मुलुकभरि सञ्चालित योजनाहरूमध्ये सो टर्मिनल सञ्चालनमा भएको ढिलाइले महानगरमाथि ऋणको भार थपिएको छ। महानगरले कोषबाट 9% ब्याजदरमा ऋण लिएर टर्मिनल निर्माण गरेको हो। टर्मिनल निर्माण भएको 4 महिनापछि सञ्चालनमा कार्यविधि बिना नै उद्घाटन भएपछि यातायात व्यवसायी र मजदुर निराश भएका छन्।
प्रहरी महानिरीक्षक आईजीपी सर्वेन्द्र खनालले चेन अफ कमाण्ड र संगठनको नीति पालना गर्दै असल व्यवहार र पूर्ण व्यावसायिकताका साथ काम गर्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्राविधिक प्रहरी नायब उपरीक्षक र प्राविधिक प्रहरी निरीक्षक पदमा पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई दर्जियानी चिन्ह प्रदान गर्दै आईजीपी खनालले संगठनलाई आधारभूत रूपमा बलियो र गतिशील बनाउन प्राविधिक प्रहरी कर्मचारीको अहम भूमिका रहेकाले संगठन र सेवाप्रतिको निष्ठा, आफ्नो क्षमता, व्यावसायिकता, इमान्दारीताका साथ काम गर्न निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। विपन्न समुदायका बालबालिकालाई पढाउने उद्देश्यले 2042 सालमा दाङको घोराईमा स्थापना भएको प्राथमिक विद्यालय बालमन्दिरको अवस्था दयनीय बन्दै गएको छ। विद्यालयमा अझै पनि कक्षा बढ्न सकेको छैन। विद्यालय भवन र कम्पाउन्ड रहेको जग्गा विवादका कारण समस्या थपिएको छ। 2032 सालमा केही स्थानीयवासीले बालमन्दिरलाई जग्गा दिने घोषणा गरे पनि जग्गा विद्यालयको नाममा गराउने प्रयास भएको छैन। अहिले आएर जग्गा धनीका सन्तानले जग्गा आफ्नो भएको दावी गरेपछि बालमन्दिरको भविष्य सङ्कटमा परेको छ। थारू समुदायमा छोरीलाई कमलरी पठाउने चलनका कारण उनीहरू शिक्षाबाट वञ्चित भएपछि विद्यालय जान प्रेरित गर्दै दाङको देउखुरीमा साइकल उपहार दिने अभियान चलाइएको हो। गरिब, विपन्न र कमैया कमलरी समुदायका बालिकाहरूलाई लक्षित गरी 2068 सालदेखि थालिएको यो अभियानका क्रममा हालसम्म 478 साइकल उपहार दिइसकेको, साइकल वितरणको संयोजन गरिरहेको क्रिएटिङ पोसिबिलिटिज नेपालका निर्देशक दिनेश सापकोटाले बताउनुभयो। साइकल उपहार अभियानले विद्यालयमा छोरीहरूको संख्या बढाउन महत्त्वपूर्ण भूमिका खेलेको गढुवा गाउँपालिका अध्यक्ष सहजरा यादवले बताउनुभयो। अधिकांश दुर्घटना चालकका सानातिना कमजोरीले हुने गरेको निष्कर्षका साथ दाङ प्रहरीले सडकमा गाडी चालकको स्वास्थ्य जाँच अभियान चलाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही, सिसोनिया, भालुबाङ लगायतका ठाउँमा स्वास्थ्य टोली राखेर बेला बेला चेक गर्ने गरेको 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुल्सीपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले बताउनुभयो। चालकहरूमा आँखा कम देख्ने, रक्तचाप गडबडी हुने, चालकहरू तनावमा काम गर्ने जस्ता समस्या भएकाले स्वास्थ्य जाँच गरी आवश्यक उपचारको सुझाव दिने गरेको उहाँले बताउनुभयो। ग्रामीण भेगका अधिकांश महिलामा उमेर नपुग्दै विवाह गर्ने, गर्भवती हुने र धेरै सन्तान जन्माउने समस्याले स्वास्थ्यमा जटिलता आउने गरेको छ। दाङको राप्ती गाउँपालिकाका अधिकांश महिलामा पाटेघर खस्ने, रक्तस्राव हुने जस्ता समस्या देखिने गरेको छ। सानैमा विवाह गर्ने, उमेर नपुगी गर्भवती हुने, धेरै बच्चा जन्माउने र गर्भवती तथा सुत्केरी हुँदा आराम नगर्ने जस्ता समस्याले ग्रामीण क्षेत्रका महिलाहरूको स्वास्थ्य अवस्था जटिल हुने गरेको राप्ती गाउँपालिकाका डाक्टर पुष्प भूषालले बताउनुभयो। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। काठमाडौँमा रहेका सरकारी पशु वधशालाहरू प्रयोगविहीन भएका छन्। करोडौं रुपियाँ खर्च गरेर बनाइएका पशु वधशालाहरू पनि मापदण्ड अनुसारका छैनन्। पशु वधशाला तथा मासु जाँच ऐन नियम लागू गराउन 2070 वैशाखमा पशु सेवा विभागले गठन गरेको कार्यदलले 3 सम्भाव्य मोडेल प्रस्तुत गरेको थियो। काठमाडौँ उपत्यकाभित्रका विभिन्न व्यवसायका निजी पशु वध स्थललाई सुधार र सुदृढ गराउने तथा देशको विभिन्न क्षेत्रमा स्थापना भएका निजी वधशालाबाट काठमाडौँमा मासु ल्याउने सुझाव दिए पनि कार्यान्वयन हुन सकेको छैन। पशु वधशाला तथा मासु जाँच ऐन कार्यान्वयन नहुँदा उपभोक्ता अशुद्ध मासु उपभोग गर्न बाध्य छन्। सरकारहरूलाई बीच समन्वय नहुँदा वधशाला सञ्चालन हुन नसकेको स्वीकार्नुहुन्छ पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मल। हामीले कति स्लोटर हाउस बनायौँ, खड्की समाजसँग पनि सहकारी गर्न चाह्यौँ, बाहिर पनि काठमाडौँमा पनि हामी सकेनौँ। स्लोटर हाउसहरू बनिया छन्, कुनै चाइनिजले युज गरिरहेछ, चाइनिजहरू पनि आएर यहाँ बनाए, उनीहरूले पनि यहाँको बफेलो मिट आफ्नो देशमा इम्पोर्ट गर्नुहुन्छ, तर यी स्लोटर हाउसहरूलाई सञ्चालन गर्न सकिएन। बजेटको कुरा गर्ने हो भने 5 करोड 10 करोड 20 करोड हाम्रो फ्रिज गयो। खड्की समाजले पैसा दियो, बनाइयो, फेरि फिर्ता लियो बेरुजु भएपछि। चाइनिजहरूले आधा दर्जन स्लोटर हाउस बनाएका छौँ, ती स्लोटर हाउस पनि बन्द हुने अवस्था आए। जबसम्म यो स्थानीय तहको प्राथमिकतामा आउँदैन, यो चाहिँ कार्यान्वयन हुन गाह्रो छ। वधशाला निर्माण र शुद्ध मासु प्रयोगमा ल्याउने सम्बन्धी कानूनमा समेत त्रुटि रहेकाले परिमार्जन गर्न लागि महानिर्देशक निर्मलले बताउनुभयो। 2067 सालमा उपत्यकाभित्रका 13 मासु पसललाई सहकारीमा आबद्ध गरी पशु वधशाला स्थापना र सञ्चालनका लागि सरकारले 5 करोड रुपियाँ विनियोजन समेत गरेको थियो। 3 वर्षसम्म पनि सो रकम खर्च हुन नसकेपछि पुनः सरकारलाई फिर्ता गरिएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भूमध्य सागर हुँदै अवैध रूपमा युरोप प्रवेश गर्ने क्रममा गत वर्ष औषधमा दैनिक 6 आप्रवासीले ज्यान गुमाएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले आज अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै युरोप प्रवेशका लागि
सामुद्रिक यात्राका क्रममा सन् 2018 मात्रै 2275 जनाले ज्यान गुमाएको जनाएको छ। प्रतिवेदन अनुसार गत वर्ष अवैध रूपमा युरोप प्रवेश गर्ने क्रममा प्रत्येक 14 मध्ये एकजना प्रवासीको ज्यान गएको थियो। यो सन् 2017 भन्दा दोब्बरले बढी हो। सामुद्रिक तटबाट उद्धार गरिएका 47 जना आप्रवासीलाई इटलीले प्रवेश नदिएपछि एक सहायता समूहले युरोपेली मानवाधिकार अदालतमा उजुरी दिएपछि सो विषय खुल्न आएको बीबीसीले उल्लेख गरेको छ। अवैध रूपमा युरोप प्रवेश गर्नेका लागि प्रमुख नाकाका रूपमा रहेको इटलीले केही समय यता प्रवेशमा रोक लगाएपछि आप्रवासीहरू युरोपका अन्य मुलुकमा पुग्ने गरेका छन्। युरोपेली मुलुकमा उनीहरूको व्यवस्थापनको विषय निकै जटिल बन्दै गएको छ। अब खेल प्रसंग। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको आज घोषणा गरिएको छ। राजधानीमा एक कार्यक्रमका बीच भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले सम्झौता पत्रमा हस्ताक्षर गरे। रंगशालाका लागि भरतपुर महानगरपालिकाले 20 बिघा 6 कट्ठा जग्गा फाउन्डेसनलाई उपलब्ध गराउने सहमति भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला नाम दिएको प्रस्तावित रंगशाला निर्माण थालिएको 2.5 वर्षमा सम्पन्न यस्तो क्रिकेट रङ्गशालाको अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा अलिकति किर्तिपुरमा तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासमा मात्रै लिन सकिने अवस्था छ। यो भनाइलाई मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली समेत नेपालमा क्रिकेटका लागि स्तरीय मैदान छैन भन्ने कुरामा सहमत हुनुहुन्छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सबैलाई सहयोग गर्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त आज यही उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, रकम भुक्तानी गर्न विलम्ब नगरौँ। भूकम्पपछि 2 बस्ती निर्माण गरेर सबै नेपालीको मन जितेका कलाकार द्वय धुर्मुस सुन्तलीले अर्को परियोजना निर्माण गर्ने जिम्मेवारी आफ्नो काँधमा लिएका छन्। यो परियोजना एउटा रङ्गशाला मात्र नभएर नेपालीहरूले साझा पहलमा राष्ट्रिय गौरवको योजना सम्भव छ भन्ने आत्मविश्वास दिलाउने सन्देश समेत भएको बताउँछिन् फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरे। यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन, आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ, तर हामीलाई आत्मविश्वास छ तपाईँ हाम्रो साथ र सहयोगमा यो सम्भव छ। निर्माण घोषणा कार्यक्रममा 4 करोड रुपियाँ संकलन समेत भइसकेको छ। आर्थिक अभावमा भौतिक पूर्वाधार निर्माणमा अलपत्र परिरहेको समयमा फाउन्डेसनले यो कार्य गर्नु सकारात्मक पक्ष हो। सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको युवा तथा खेलकुद मन्त्री जगत सुनारले बताए। हाम्रा खेलाडीहरू उत्साहका साथ सक्रियताका साथ राष्ट्रका लागि खेलिरहनु भएको छ। यो स्थितिलाई हेरेर जबसम्म हामीले खेल क्षेत्रको विकास विस्तार र समृद्धि हासिल गर्न सक्दैनौ तबसम्म हामी नेपालको राष्ट्रिय आकांक्षाको रूपमा रहेको समृद्ध नेपाल र सुखी नेपाली समृद्ध नेपाली यो प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौ। भर्खरै मात्र नेपालले एक दिवसीय सिरिज जितेको खुसियाली मनाइरहेका क्रिकेट समर्थक गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको खोसडाबाट अझै हौसिएका छन्। निजी क्षेत्रबाट थालिएको होस्टेमा सरकारी पक्षको हैसे पनि उत्तिकै अर्थपूर्ण हुनेमा कुनै दुविधा छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जेसी। हवस् त, यो सँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई केशु र शर्मिलालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।